यसको पहिलो शीर्षकले नै व्यङ्ग गरेको छ पन्ध्र लाख पुँजीगत खर्च हुने मन्त्रालयको संस्थागत चालु खर्च छ चा करोड नौ लाख छ चा। साँच्चै हास्यास्पद छैन र सभामुख महोदय गत वर्ष नेपाली खेलकुद जगतको लागि स्वर्णिम वर्ष बनेर आयो निराशा र असफलताबीच क्रिकेटले हासिल गरेको ऐतिहासिक सफलता समाजलाई उत्साहित पार्न मात्र होइन नयाँ आशाको सञ्चार गर्न समेत सफल रह्यो तर आज यो बजेट खेलाउँदा लाग्छ यो उपहार ती तमाम खेलाडीहरूले हामीलाई दिनु गल्ती थियो बजेट शीर्षक चौतिस चौतिस दस एघार अन्तर्गत उन्नाइसौँ एसियन गेमको लागि छ करोड चालिस लाख र चौधौँ दक्षिण एसियाली खेलकुदका लागि जम्मा पच्चिस लाख सहभागी तथा तयारी खर्च भनी छुट्याइएको छ अन्तर्राष्ट्रिय जगतमा नै निकै ठुलो महत्त्व राख्ने यस्तो खेलकुदप्रति सरकार किन उदासीन देखिएको छ अन्य मुलुकहरूमा हेर्नुहुन्छ भने उनीहरूले सानैदेखि सानै उमेरदेखि नै खेलाडीहरूलाई अन्तर्राष्ट्रिय खेलकुदको लागि तयारी गरिरहेका हुन्छन् क्लोज गेम्सको मार्फतबाट बन्द प्रशिक्षण दिएर निरन्तर अभ्यास तालिम पोषण सुरक्षा आदिको सुनिश्चिततासहित तयार गरिरहेका हुन्छन् तर हाम्रो सरकारले यो बन्द प्रशिक्षणलाई व्यवस्थित गर्न किन सकिरहेको छैन अब म प्रश्न गर्न चाहन्छु यति कम रकममा हाम्रा खेलाडीहरूले के तयारी गरेर कस्तो सहभागिता जनाउने हो राज्य यति उदासीन भइदिँदा पनि सीमित स्रोत साधनको बावजुद अन्तर्राष्ट्रिय गेमहरूमा मेडल ल्याउने छनौट हुने सफल हुने ती हाम्रा तमाम खेलाडीहरूलाई त राज्यले सम्मान गर्नुपर्छ प्रोत्साहन दिनुपर्छ तर बजेटले यस्तो कुनै पनि आशा जगाएको छैन अन्तर्राष्ट्रिय खेलकुद आयोजनातर्फ विभिन्न दलका नेताहरूका नाममा खुलेका प्रतिष्ठानहरूलाई तजबिजी अनुदान दिएको छ मदन भण्डारीलाई पचास लाख गणेशमान सिंहलाई पचास लाख साहना प्रधान स्मृति हक्की प्रतियोगितालाई सात लाख गिरिजा प्रसाद कोइराला पुरुष हक्की सात लाख यसरी तजबिज रूपमा बाँडिएका रकमहरूको उचित लेखा परीक्षण हुने गरेको छैन र खर्चको पारदर्शितामा हरेक पटक निरन्तर रूपमा प्रश्न उठिरहेको छ दलका नेताको नाममा राजनैतिक आबद्धता बढाउने यस्ता खालका कार्यक्रमहरूलाई किन र केका लागि प्रोत्साहन गर्ने गरिन्छ राजनीति विभाजनको प्रतीक भइरहँदा खेलकुद राष्ट्रिय एकताको प्रतीक मानिन्छ तर हाम्रो हकमा भने जसरी राजनीतिलाई फोहोरी खेल बनाइएको छ त्यसै गरी नै खेल क्षेत्रलाई पनि राजनीति र रा विभिन्न नेताहरूको नाममा दूषित गर्ने प्रयास गरिन्छ खेलाडीहरूलाई विभाजन सिकाउने होइन तर खेलाडीहरूबाट स्वच्छ र सफा खेल अनुशासित भई कसरी खेल्न सक्नुपर्छ भन्ने पाठ चाहिँ राजनीतिज्ञहरूले सिक्न आवश्यक छ अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी दुईमा अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी दुई, दुई सय तेत्तिसजनालाई प्रति व्यक्ति भत्ता भनेर मासिक भत्ता पाँच हजार छुट्याइएको छ अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई यो प्रोत्साहन हो कि हतोत्साहन हो, हो। जवाब छ यो सरकारसँग यसको जवाब छ खेलाडीले खेल खेलेरै आफ्नो जीविकोपार्जन गर्न सक्ने वातावरण हामीले कहिले निर्माण गर्ने आफ्नो जिउ ज्यान पनि दाउमा लगाएर राष्ट्रको लागि खेल्ने ती खेलाड, खेलाडी खेलाडीहरूको लागि संरक्षण गर्ने र देशमा नै उनीहरूलाई अटाउन सक्ने देशमै राख्न सक्ने वातावरण हामीले कहिले बनाउन सक्ने विगतमा वैकुण्ठ मानन्दर जस्ता हाम्रो लागि पाउरोटी मात्र खाएर पनि दौडिएर अन्तर्राष्ट्रिय पदक जितेर राष्ट्रको शिर उच्च गराउने ती तमाम खेलाडीहरूको हामीले सम्मान गर्नुपर्छ र आजको विडम्बना यस्तो छ कि आजको दिनमा पनि हाम्रो नियत र ती हाम्रा राष्ट्रका गहनाहरूको नियति एउटै छ सङ्घर्षले धन्न तिनीहरूको सङ्घर्षले हाम्रो राष्ट्रको शिर उच्च गरिरहेका छन् वास्तवमा भन्ने हो भने वास्तविक सम्माननीय र माननीय ती हुन् यस हलभित्र बसेर निरन्तर रूपमा राष्ट्रलाई अधोगतितर्फ धकेल्नेहरू कदापि हुन कदा सक्दैनन् त्यसै गरी आकस्मिक दुर्घटना सहयोग भनी जम्मा बिस लाख छुट्याइएको छ के तपाईँलाई हेक्का छ प्रायःजसो खेलाडीहरूले वहन गर्ने शारीरिक चोट पटकको सामान्य शल्यक्रिया मात्र पनि लाखौँ शुल्क लाग्ने गर्छ अनि यो बिस लाखमा कतिजना खो खेलाडीको उपचार गर्ने सोच्नु भएको छ ती घाइते भएका खेलाडीहरूका लागि यो यो रकम मलम हो कि त्यो पीडामा थप उपहास हो साँच्चै सहयोग गर्ने हो भने हाम्रो राष्ट्रका गहनाहरूका लागि पर्याप्त रूपमा बिना कन्जोस्याई रकम छुट्याउनुपर्छ राज्यले नै सम्पूर्ण खेलाडीहरूको स्वास्थ्य बिमा सुनिश्चित गर्न सक्नुपर्छ खेलकुदको स्वास्थ्यतर्फको विशेषतालाई मनन गरेर खेलकुदमा लगानी गर्न सकियो भने मात्र स्वास्थ्य नेपाली सुखी नेपाली लक्ष्य प्राप्त गर्न सकिन्छ यसै गरी खेलकुद विकासतर्फ प्रवर्धनतर्फ भने फिदिम रङ्गशाला निर्माणलाई एक लाख पोखरा रङ्गशालामा फ्लड लाइट जडानको लागि एक लाख भने कागेश्वरी मनोहरामा रग्बी रङ्गशालाको डिपिआरका लागि तिस लाख छुट्याइएको छ अब म प्रश्न गर्न चाहन्छु कुनै ठाउँमा रङ्गशाला नै बनाउनका लागि एक लाख भने कुनै ठाउँमा भने डिपिआरको लागि मात्र तिस लाख छुट्याइएको छ यहाँ यहीँबाट के प्रष्ट हुन्छ भने बजेट निर्माणमा कति खेलाची हुँदो रहेछ यो खेलाची मात्र होइन वास्तवमा के जीव को कार्य कार्य करता हो भने मन्त्रीज्यूको कार्यकक्षमा जो कार्यकर्ता पुग्यो त्यसैको लहरबाजीमा यहाँ बजेट विनियोजन गरियो यहाँ नीतिगत स्पष्टता अध्ययन अनुसन्धान अभ्यास दूरगामी कार्ययोजना केही पनि देखिँदैन निर्माणतर्फको खेलकुद बजेट हेर्दा क्रिकेटमय भएको हो कि जस्तो देखिन्छ तर त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाइने र थप चारवटा क्रिकेट रङ्गशाला बनाउने बजेटमा उल्लेख गरिएको छ गिरिजा बाबु क्रिकेट रङ्गशाला विराटनगरलाई तिन करोड धनगढी फाप्लाको डिपिआरको लागि एक करोड सुवर्ण शमशेर क्रिकेट रङ्गशाला डिपिआरको लागि पचास लाख भैरवा क्रिकेट रङ्गशालालाई चालिस लाख यसरी कनिका छरे जस्तो क्रिकेट रङ्गशालाको नाममा बजेट छर्ने काम मात्र भएको छ यसरी अधिकांश योजनाहरू सुरु मात्र गर्ने तर अव्यवस्थित बनाउने अलपत्र बनाउने खालको योजना आएको छ डेढ दशक यता निर्माण थालिएको मूलपानी क्रिकेट रङ्गशालाले पूर्णता अझै पनि पाएको छैन हरेक वर्ष हरेक आर्थिक वर्षमा रकम छुट्याउने काम हुन्छ तर काम भने हुँदैन त्यस्तै गौतम बुद्ध रङ्गशाला पनि अलपत्र छ वर्षौसम्म एउटा पनि रङ्गशाला निर्माणको काम पुरा गर्न नसकिनाले ना अन्तर्राष्ट्रिय स्तरमा नै नेपालको बेजत भएको छ र यो अवस्थामा फेरि हामी थप क्रिकेट रङ्गशाला बनाउनका लागि लगानी छुट्याइरहेका छौँ यो सरकारको निर्णय सही छैन चितवनको बहुचर्चित गौतम बुद्ध क्रिकेट रङ्गशालालाई एक लाख रुपियाँ मात्र छुट्याइएको छ एक लाख धुर्मु सुन्तली फाउन्डेसनले निर्माण थालनी गरेर यो पुरा गर्न नसकेर बिचमै छोडेको यसलाई चाहिँ अब सरकारले पूर्णता दिन्छ निर्माण सम्पन्न गराउँछ भनेर घोषणा गरेको थियो यसको स्वामित्व लिन्छु भनेर घोषणा गरेको थियो प्रधानमन्त्रीज्यूले घोषणा गर्ने घोषणाहरू केवल भाषण मात्र हुने गर्छ तर यसको काम हुँदैन भन्ने बलियो दृष्टान्त यसैले देखाउँछ आजभन्दा तिस वर्ष अघि खेलकुदमा खेलकुद क्षेत्रमा मात्र एक हजार दरबन्दी थियो आज पनि बिस वर्षपछि पनि एक हजारै दरबन्दी छ अझ त्यसमा पनि अधिकांश धेरै जसो रिटायर हुनुभएको छ र केही विदेश पलायन हुनुभएको छ राष्ट्रका गहना भएका खेलाडीहरूलाई हामीले देशभित्र किन राख्न सकिरहेका छैनौँ मनन गर्न जरुरी छैन हाम्रो सिद्धान्त प्राथमिकता नीति कार्यक्रम बजेट विनियोजनले यसलाई सम्बोधन गर्न जरुरी छैन हाम्रो जस्तो साहसिक खेलकुद पर्यटन एडभेन्चर स्पोर्ट्स टुरिज्मको अतिरिक्त सम्भावना भएको मुलुकमा यो विषयवस्तु उठानै भएको छैन खप्तड जस्तो खप्तर जस्तो ठाउँ हामीसँग छ जहाँ प्राकृतिक स्की सेन्टर र गल्फ कोर्स हुनसक्छ सगरमाथा बेस क्याम्पमा सगरमाथा आधार शिविरमा जस्तो अल्ट्रा म्याराथन अल्ट्रा स्पोर्ट्स गर्ने स्थान संसारमा अन्य कुनै राष्ट्रमा बिरलै छन् तर हाम्रो नीति निर्माता हाम्रो क्षमता यसबारे अनभिज्ञ देखिन्छ खेलकुद विश्व भीश, विश्वविद्यालयको स्थापना गऱ्यौँ भने हामीले धेरै विद्यार्थीहरूलाई देशभित्र नै तालिम प्रशिक्षण दिन सक्छौँ खेलकुदका कार्यक्रमहरू सामा साँच्चै नै रकम रकम अभाव भएको हो भने अव्यवस्थित रूपमा खोलिने फिटनेस क्लबहरू स्विमिङ सेन्टर्सहरूबाट उठ्ने करलाई हामीले खेलकुदमा लगानी गर्न सक्छौँ खेलकुदतिर हामीले त्यसलाई सार्न सक्छौँ भन्न चाहन्छु त्यसै गरी राष्ट्रलाई बाल आश्रम र हाम्रो वृद्धाश्रम मात्र बनाउने भन्ने जुन गुनासो आइरहेको छ यो बजेटले थप केही भएका सीमित युवाहरूलाई पनि विदेश पलायन हुनुपर्छ भन्नेतिर धकेलिरहेको जस्तो आभास हुन्छ राष्ट्रको सबैभन्दा ऊर्जाशील र उत्पादनशील श्रम समूह नै युवा हो तर युवातर्फ मात्र कुल बजेटको जिरो पोइन्ट प्रतिशत मात्र लगानी हुनु भनेको यसले युवा वर्गलाई नै एउटा व्यङ्ग गरिरहेको छ युवा स्वरोजगार कार्यक्रम सुरु गरिएको छ तर त्यसको लागि मात्र नौ लाख छुट्याइएको छ यो नौ लाख रुपियाँले कतिजना युवाहरूलाई स्वरोजगार कार्यक्रम बाँड्ने हो भन्ने म प्रश्न राख्न चाहन्छु यदि साँच्चै युवाको हित चाहने हो भने ऊर्जाशील हातहरूलाई मैले सकाइहालेँ त्यसैले हामीले युवा स्वरोजगार स्टार्ट स्टार्टअप प्रोग्राम धन्यवाद सभामुख महोदय हामी विनियोजन विधेयकको सैद्धान्तिक पक्षमा छलफल का विषयमा म यहाँ उत्तर दिन उपस्थित भएको छु यद्यपि यो असी एकासीको आय अनुमान. अनुमानका विषयमा चर्चा गर्दा यो संसदमा धेरै मान्य सदस्यज्यूहरूले यो विनियोजन जुन एलोकेसन बजेट एलोकेसन विभिन्न शीर्षकमा भएको छ त्यस विषयमा लामो छलफल यहाँ भएकै छ फेरि पनि यो विनियोजन विधेयकको सिद्धान्तमाथिको छलफलमा विभिन्न मान्यजीहरूले यहाँ आफ्नो दृष्टिकोण राख्नुभएको छ म सुरुमै के भन्न चाहन्छु भने हामीले बजेट विनियोजन गर्दा मूलत यो यसलाई नेपाली जनताको जीवन स्तर कसरी उठाउन सकिन्छ आम जनताको पहुँचमा समृद्धि कसरी पुर्याउन सकिन्छ रोजगारी देशमै कसरी सिर्जना गर्न सकिन्छ कसरी देशमै उद्योग व्यवसायलाई प्रमोट गरेर थप सृ समृद्धि सिर्जना गर्न सकिन्छ तिनै विषयलाई मध्यनजर राखेर यो विनियोजन विधेयक विनियोजनका विषयवस्तु बजेटमा आएका छन् त त्यो त्यो गरिराख्दा हामीले कसरी विभिन्न शीर्षकमा हामीले बजेट एलोकेसन गर्छौँ विनियोजन गर्छौँ चाहे स्वास्थ्य क्षेत्र होस् शिक्षा क्षेत्र होस् पूर्वाधार विकास क्षेत्र होस् या हाम्रो जति पनि निकायहरू छन् सुशासन सुनिश्चित गर्ने शान्ति सुरक्षा सुनिश्चित गर्ने जति पनि निकायहरू छन् त्यसलाई कसरी बलियो बनाउन सकिन्छ हाम्रो साधन र स्रोतले भ्याएसम्म कसरी बजेट त्यसतर्फ उन्मुख गराउन सकिन्छ भनेर हाम्रो बजेटको सीमामा रहेर विनियोजन प्रस्ताव गरिएको छ अब यहाँ मान्यज्यू मान्य गोकर्ण विष्टज्यूले जोखिममा परेकालाई ठोस केही आएन गरिबप्रति निष्ठुरी बन्यो गरिब मारा भयो भन्नुभएको छ यो गरिब मारा त हुनै सक्दैन मान्यज्यू यसले सामाजिक सुरक्षाका जति पनि व्यवस्थाहरू हामीले चाहिँ तय गरेका थियौँ यत्रो बजेटको कमीको बावजुद हामीले त्यसलाई जसरी पनि सुनिश्चित गर्ने भनेर सुनिश्चित गरेका छौँ स्वास्थ्य बिमाको विषय होस् विभिन्न रोग लागेका चाहे चाहिँ सम्बन्धी रोग होस् चाहे किडनी सम्बन्धी रोग होस् यी विभिन्न रोग लागेका नागरिकहरूलाई पनि हामीले बजेट सुनिश्चित गरेका छौँ सु। त्यस्तै गरेर यो पछाडि परेको क्षेत्रमा पूर्वाधार पुर्याउने हाम्रो कोसिस यो बजेटले सुस्पष्ट ढङ्गले त्यस त्यसरी बजेट विनियोजन गरिहाल्छ त्यस कारण यसलाई चाहिँ गरिब मारा बजेट भन्नु यो चाहिँ अन्याय हुन्छ भनेर मान्य सदस्यलाई म निवेदन गर्न चाहन्छु त्यस्तै गरेर मानव सुसा सुचाङ्कमा पछि परेका समुदायलाई केन्द्रित गरेर पनि बजेट आएको छ यद्यपि अझ हामी चाहन्छौँ कि जुन चाहिँ गरिबीको रेखाबुनि नागरिक छन् विपन्न नागरिकहरूको चाहिँ डेटा आउने क्रम जारी छ त्यो आइसकेपछि अझ लक्षित गरेर हामी बजेट विनियोजन गर्न सक्छौँ स्वास्थ्य शिक्षालाई महत्त्वका साथ हेरिया छ आउने दिनमा बजेट बढाउँदै पनि ल लगिनेछ विनियोजन बढ्नु पर्थ्यो भन्नुभएको थियो सँगसँगै यहाँ कुरा के आएको छ भने कहाँबाट यो स्रोत साधन यतिका ल्याउँछौँ र विनियोजन गर्छौँ भन्ने कुराहरू पनि सँगै आएको छ तर जे सम्भव हामीले स्रोत जुटाउने लक्ष्य राखेका छौँ त्यो अनुसार विनियोजन हुन्छ यसमा विभेदको कुनै गुन्जाइस छैन यो डेटाले नै प्रमाणित हुन्छ म यो विषयमा थप कुरा भन्न चाहन्न आफ्नो हात जगन्नाथ भन्ने कुरै छैन देशको लागि काम गर्ने हो जनताको लागि काम गर्ने हो त्यो काम यो विनियोजन गर्दाखेरि हामीले गरेका छौँ यो खानेपानीमा पनि हामीले स्रोत साधनले भ्याएसम्म विनियोजन गरेका छौँ त्यसलाई हाम्रो प्राथमिकताको विषय हामीले बनाएका छौँ माननीय सन्तोष परिहारज्यूले यो सङ्घीयतालाई मजबुत गर्ने सङ्घीय संरचनालाई मजबुत गर्ने स्थानीय तह प्रदेशलाई मजबुत गर्ने कुरा उठाउनु भएको छ यो एकदमै स्वागत योग्य कुरा छ र हामीले यो मजबुत गर्नेतर्फ नै यो बजेट उन्मुख छ त्यसै हुनाले केन्द्रमा जति बजेट घटेको छ यो सालको भन्दा त्योभन्दा धेरै कम प्रतिशत हामीले स्थानीय र प्रदेश तहमा घटाएका छौँ र अब स्थानीय तह र प्रदेशलाई पनि आफै स्रोत साधन त्यहाँ विकसित तर्फ पनि हामी उन्मुख हुन्छौँ यो वित्तीय आयोग छ अब त्यसले एउटा चाहिँ क्राइटेरिया निर्धारण गरेका छ त्यसले एउटा स्वतन्त्र रूपमा एउटा फर्मुला बनाएको छ त्यसलाई नै मध्यनजर राखेर रा। प्रदेश र स्थानीय तहमा पनि बजेट जान्छ त्यसकारण कारण यसमा मान्यज्यूले धेरै असहमति राखिरहनु पर्ने जस्तो मलाई लाग्दैन त्यस्तै प्रेम सुवाल माननीयज्यूले पनि यो विश्वविद्यालयका कुराहरूदेखि चौतिस वर्षसम्म के भयो पुनर्लेखन गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ हामीले नेपालमा धेरै विश्वविद्यालयमा लगानी गरेका छौँ तर त्यसलाई अझ सक्षम भएकै विश्वविद्यालय भी कसरी सक्षम बनाउने त्यसलाई चाहिँ सम्पूर्ण साधन स्रोतले चाहिँ सम्पन्न बनाउने र त्यो विश्वविद्यालयमा भी विद्यार्थीहरूलाई कसरी आकर्षण गर्ने भन्ने हाम्रो चाहिँ प्राथमिकताको चाहिँ विषय बनेको छ यसलाई कुनै पुनर्लेखन गर्नुपर्ने आवश्यकता छैन भन्ने मलाई लागेको छ अमरबहादुर थापाजीले धेरै सकारात्मक कुराहरू यहाँ आएको छ भन्नुभएको छ त्यसको लागि उहाँलाई धन्यवाद केही नकारात्मक कुरा पनि गर्नुभएको छ सम्पूर्ण गुणै गुणले सम्पन्न त हुन सक्दैन स्रोत सीमितताले गर्दाखेरि वितरणमुखी धेरैले के भनिएको छन् भने यो वितरणमुखी भएन यो त रियालिस्टिक ब बजेट आयो भन्ने कुरा आएको छ र यसमा वितरणमुखी मान्यज्यूले केही चाहिँ सानो सानोमा परेर त्यो गयो भन्ने सेन्समा भन्नुभएको हो भने अब हामीले प्राथमिकताका केही महत्त्वपूर्ण आयोजनाहरू विभिन्न क्षेत्रमा एलोकेसन गरिसकेपछि बाँकी केही रकम त्यो धेरै ठुलो रकम होइन विभिन्न ठाउँमा छुटेको ठाउँमा त्यहाँ पुग्या छ त्यसको पनि उपयोग राम्रै होला भन्ने मलाई लागेको छ त्यस अर्थमा यो ठोसै बजेट आएको हो भन्ने मलाई लाग्छ <clears throat> त्यस्तै ते रन्जु झाजीले मान्ने रन्जु झाजीले धेरै राम्रो कुराहरू पनि छन् केही कमजोरी छन् पनि भन्नुभएको छ गरिबलाई कसरी माथि उठाउनु कुरा गर्नुभएको छ त्यसमा यो बजेट केन्द्रित छ यो विनियोजन केन्द्रित छ ऊर्जा विकास स्पष्ट भएन भने ऊर्जा विकासमा त सबभन्दा महत्त्व दिया छ धेरै लगानी आइराखेका छन् त्यस्तै ते गरेर ट्रान्समिसन लाइनमा धेरै ठुलो लगानी छ ट्रान्समिसन लाइन भने एकदमै चाहिँ क्यापिटल इन्टेन्सिभ हो धेरै लगानी लाग्छ विद्युत आयोजनाहरू पनि ठुल्ठुलो धेरै पुँजी लाग्छ त्यस कारण हामीले धेरै यस्तो चाहिँ क्षेत्रमा विदेशी सहयोग या निजी क्षेत्र स्वदेशी र विदेशीलाई आमन्त्रण गरेर सरकारको थोरै साधन स्रोतलाई अन्त लगाउन कोसिस गरेका छौँ र बढी निजी क्षेत्र र चाहिँ वैदेशिक लगानी यहाँ भित्राउन कोसिस गरेका छौँ त्यो किसिमको काम भइराखेका छौँ दुधकोसी होस् तामाकोसी होस् सरी यो अपर त लोवर अरुण होस् अपर अरुण होस् त्यस्तै गरेर चाहिँ यहाँ नल्सल गाडलाई पनि अगाडि बढाउने कुरा आइरहेको छ कर्णालीका कुरा पनि आइरहेको छ वेस्ट सेतीका कुराहरू पनि आइरहेका छ यसमा हामी गम्भीरताका साथ लागेका छौँ ट्रान्समिसन लाइन विकास गर्ने काममा लागेका छौँ र विद्युत उत्पादन बढाउँदै देशको आवश्यकता पनि पूर्ति गर्दै इकोनमीलाई ग्रिन इकोनमीतर्फ पनि उन्मुख गराउँदै निर्यात पनि गराएर बजेट घाटा कम गर्ने काममा पनि यो त्यसप्रति यो बजेट उन्मुख छ त्यस कारण यो यो मन्त्रीमुखी बजेट छैन दुग्ध विकास बोर्डका सम्बन्धमा पहिला पनि उठाएको छ अहिले पनि उठ्याएको छ उठ्या यो विकास बोर्ड नहुँदैमा दु दुग्ध क्षेत्र समाप्त हुने भन्ने चाहिँ होइन त्यसको यसको भूमिका आवश्यक छ अरूले संयन्त्र त्यहीँको संयन्त्रले गर्नु सक्छ भन्ने हिसाबले यसलाई खारेज गरिएको यस एस विषयमा यसको चाहिँ आवश्यकताका विषयमा अझ गहिरो अध्ययन गरेर आवश्यकता रहेछ भने चा। त्यसलाई चाहिँ हेर्न सकि नै हाल्छौँ अब मधेसमा शिक्षा स्वास्थ्य कुनै काहीँ पनि हामीले भेदभाव गरेका छैनौँ तर आवश्यकताअनुसार बजेट नभएको हुनाले हरेक क्षेत्रमा आवश्यकताभन्दा कम बजेट छ हाम्रा आवश्यकताहरू धेरै छन् स्वास्थ्य शिक्षाका आवश्यकताहरू त्यसलाई चाहिँ बजेटको आकार बढाउँदै सम्बोधन गर्दै पनि हामी जान्छौँ विश्वप्रकाश शर्माजीले मान्यले यो सामाजिक सामुदायिक स्कुलको यो, यो भुइँ मान्छेको कुरा गर्नुभएको छ हामी सबै जो राज्यको पावर करिडरमा पाउँ छैन उनीहरूकै पक्षमा हामी काम गर्न चाहिरहेका चा। छौँ त्यो चाहँदा चाहँदै पनि यो सामुदायिक स्कुलका कर्मचारीहरूको विषयमा धेरै पटक म यहाँ चाहिँ भनिसकेका छु यो आय व्ययको बारेमा उठि पनि सकेका छ त्यस हुनाले उहाँहरूको समस्याप्रति हामी अत्यन्तै संवेदनशील छौँ र अलिकति स्रोत जुट्ने बित्तिकै सम्बोधन हुन्छ त्यस कारण यो विषय नै यो हाम्रो चाहिँ विनियोजनको प्रमुख विषय होइन यो महत्त्वपूर्ण विषय हो ती त्यहाँ काम गर्नेको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण हो जसलाई चाहिँ समस्या पर्या छ उसले उसको लागि सबभन्दा पीडाको विषय हुँदै हो यसलाई हामीले ध्यान दिएको दिँदै दिनै नखोज्या यो बजेट विनियोजनले वास् नगर्या भने होइन बजेट अलिकति सुनिश्चित हुने बित्तिकै त्यसको सम्बोधन गरिन्छ भन्न खोज्या हो त्यस्तै सङ्घीय शिक्षा ऐनका बारेमा त यो आउँदैछ यसलाई अगाडि हामी सबै मिलेर यो सरकारले अगाडि बढाउँछ र संसदले पारित गरेर अगाडि बढाइहाल्छ उहाँले अन्त्यमा एउटा राम्रो कुरा नवीनता र निरन्तरता छ कतिपय राम्रा कुरालाई निरन्तरता गर्नुपर्छ केही नपुगेका कुराहरूलाई नवीन कुराहरू पनि जोड्नुपर्छ यी दुइटै कुराहरू छन् दुइटै कुरा आवश्यक छ अझ थप नवीन कुराहरू र निरन्तरतामा काहीँ चाहिँ अझ निरन्तरता नदिनुपर्ने कुराहरू पनि परिरहेको छन् छोटो समयको कारणले कतिपय कुराहरू चाहिँ निरन्तर नगर्नुपर्ने निरन्तर भयो होला आउने दिनमा यसलाई विचार गरिरहेछ अब अनिता देवीजीले मधेसको मधेसमा मा... कम भयो भन्नुभएको छ मैले पटक पटक गरेका छु त्यसको चाहिँ यो अब शीर्षकगत उसमा चाहिँ आउँछ नै त्यस्तो छैन अब, अब यो मधेसको जुन चाहिँ उर्वरा भूमि छ चा। त्यसलाई चाहिँ त्यसको भरपूर उपयोग गर्नलाई सिँचाइमा अत्यन्त ठुलो लगानी चाहिँ मधेसमा भइराखेको छ अरू खाले सडक शिक्षा स्वास्थ्यमा पनि लगानी भएकै छन् त्यस कारण मैले मलाई लाग्छ यो रोजगारी सिर्जना गर्ने कुरालाई पनि बजेटले महत्त्व दिएको छ रोजगारी राज्यले लगानी गरेर मात्रै हुँदैन राज्यले पनि त्यही थपथाप गर्नु सक्छ तर निजी क्षेत्रलाई नै भाइब्रेन्ट बनाएर त्यहाँ बढीभन्दा बढी लगानीलाई जति लगानी, लगानी आउँछ उति ज्यादा उद्योग व्यवसाय चाहिँ बिस्तार हुन्छ जति ज्यादा उद्योग व्यवसाय विस्तार हुन्छ रोजगारी सृजना हुन्छ आम्दानी पनि बढ्छ राजस्व पनि बढ्छ यो अर्थशास्त्रको सामान्य सिद्धान्त यही हो यसैलाई पनि मध्यनजर राखेर यो निजी क्षेत्रलाई विस्तार गर्ने र सीमित व्यक्तिले मात्रै यसलाई चाहिँ फाइदा उठाउने नभएर समग्र उद्यमशील नागरिकहरूले यसको उपयोग गरोस् भन्नेतर्फ हामी केन्द्रित छौँ त्यसकारण सरकारले पनि कतिपय रोजगारी र लगानीका कार्यक्रम ल्या ल्याएकै छ त्यसकारण अन्त्यमा फेरि पनि म यो विनियोजन विधेयकको बि, जुन सैद्धान्तिक पक्ष छ यसको सैद्धान्तिक एउटा चाहिँ स्ट्रङ धरातलमा उभिएर नै यसले उत्पादन बढाउने र उत्पादनको पहुँचमा आम नागरिकलाई पुर्याउने आर्थिक वृद्धिको पहुँचमा आम नागरिकलाई पुर्याउने लक्ष्यका साथ नै बजेटको विनियोजन गरिएको छ यही सिद्धान्तमा यो आधारित भएको हुनाले मलाई लाग्छ यसमा समस्या छैन भन्ने नै मलाई लागेको छ त्यही हिसाबले यसलाई अगाडि बढाउँ भन्ने मेरो प्रस्ताव छ धन्यवाद जय नेपाल यहाँबाट उभिएर तल सिटतिर हेर्दाखेरि मैले युवा तथा खेलकुद मन्त्रीज्यूलाई देखिनँ सभामुख मार्फत म सोध्नु चाहन्छु के उहाँ विदेश यात्रामा हुनुहुन्छ सभामुख महोदय आज अत्यन्त महत्त्वपूर्णका तिनवटा मन्त्रालयको बारेमा यहाँ छलफल प्रारम्भ भएको छ यो तिनवटा मन्त्रालयहरू ले, ले विशेष गरेर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले एउटा ठुलो जनसङ्ख्या ओगटेको मन्त्रालय हो यहाँ मेरो अगाडि मैले मन्त्रीज्यू देखिराखेको छु उहाँलाई केही बाध्यता होला किनभने नेताहरूलाई रिझाउनु पनि छ जसो जसो दबाब आए त्यस्तो त्यसै कार्यक्रम बनाउनु पर्ने बाध्यता छ किनभने नभए भोलि मन्त्री पद के हुन्छ छा। थाहा छैन तैपनि उहाँले अलिकति मेहनत गरेर केही कुराहरू यहाँ समावेश गर्नुभएको छ मेरो मन्त्रीज्यूलाई एउटा सुझाव छ मन्त्रीज्यू के यो देशमा सबैजना ज्येष्ठ नागरिकहरू वृद्धाश्रममा पुग्नु भन्ने कुराको मनसाय हो कि यहाँ वृद्धाश्रमहरू प्रशस्ती खोल्ने योजनाहरू राखिएको छ तपाईँको कार्यक्रममा बजेटहरूमा मैले देखेँ ठुलो एउटा भाग वृद्धाश्रम खोल्ने एउटा बजेटहरू समावेश गरेको देखेँ नेपालमा अहिले सबैभन्दा ठुलो समस्या के छ त भने छोराछोरीले बाउआमालाई नहेर्ने लगेर वृद्धाश्रममा लगेर छोडिदिने बाटोमा लगेर छोडिदिने जस्तो प्रकार हामीहरूले गाईलाई दुध खा खाएर गाईको दुध खाएर हामीहरू व्यवहारिस वा अवस्थामा छोडिदिन्छौँ त्यस्तै गरेर नेपाली अधिकांश बाउ आमाहरू कि त वृद्धाश्रममा छन् कि सडकमा छन् व्यवहारिस अवस्थामा छन् त्यसकारण मेरो मन्त्रीज्यूलाई विशेष अनुरोध छ एउटा विशेष प्रकारको कार्यक्रम ल्याउँ न मन्त्रीज्यू जसले गर्दाखेरि छोराछोरीहरू र बाउआमाको बिचमा अपनत्व होस् उनीहरूले पनि यो हाम्रो कर्तव्य हो हामीहरूलाई जन्म दिने बाबुआमालाई हामीले नै पालन पोषण गर्नुपर्छ किनभने केटाकेटी र ज्येष्ठ नागरिकहरूलाई परिवारको आवश्यकता पर्छ उनीहरूले आफ्नो परिवार चाहन्छन् परिवारसँग बस्न चाहन्छन् तर तपाईँले ल्याएको यो कार्यक्रममा वृद्धाश्रमहरू प्रदेश ठाउँ ठाउँमा धेरै ठाउँमा खोलिएको छ त्यसकारण यो वृद्धाश्रम खोल्ने जुन बजेट हो त्यसलाई प्लिज यस्तो कार्यक्रममा तपाईँहरूले त्यसलाई रकमान्तर गर्नुहोस् पछि गएर कार्यक्रमहरूमा फेरबदल गरिदिनुहोस् जसले गर्दाखेरि परिवारहरूको बिचमा बाबुआमाहरू बस्नु सकुन् र अर्को कुरा यहाँ एउटा ठुलो समस्याको रूपमा के आएको छ त भन्दाखेरि बाबुआमाको सम्पत्ति आफ्नो नाममा गर्ने बिचल्ली पारिदिने यहाँ र विदेशमा गएर छोराछोरीहरू परिवारहरू विदेशमा गएर बस्ने त्यसको लागि पनि हामीहरूले विशेष व्यवस्था गर्नुपर्ने आवश्यक छ मैले कस्तो खालको कार्यक्रम तपाईँकोबाट आशा गरेका छु भने मैले मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु एक प्रकारको ट्रेनिङ प्रशिक्षण या वृद्धहरूलाई भत्ता दिने जुन ब बा छोराछोरीहरूलाई बाबुआमाले पाल्छन् त्यो पेन्सन तिनीहरूलाई मात्र दिने त्यस्तो खालको व्यवस्था गर्न सकिन्छ कि भन्ने मैले अनुरोध गर्दछु त्यस पछाडि अर्को कुरा म यहाँ आउँछु महिलाहरूमा देशको एकाउन्न प्रतिशत भाग ओगटेका महिलाहरू महिलाको स्थिति अत्यन्त दयनीय स्थिति छ जुन अलिकति माथिल्लो वर्गको महिलाहरूको बारेमा मैले कुरा गरिराखेको छैन तल्लो वर्ग ग्रामीण तहका महिलाहरू विभिन्न जातिहरूमा विभक्त हुनुभएको छ विभिन्न वर्गमा विभक्त छ स्थिति कस्तो छ त त्यतापट्टि विशेष गरेर हेरेर त्यो अनुसारले अलिकति कार्यक्रमहरू ढाल्नुपर्ने मुस्लिम समुदायमा तलाक आतंक छ लोग्नेले रिस उठ्यो भने स्वास्नीलाई तिनचोटि तलाक भनिदियो भने त्यो घर नबारको हुन्छ न परिवारको हुन्छ न लोग्नेको घरको हुन्छ फेरि त्यही रिस मरेर फेरि त्यो श्रीमतीलाई आफूले लिनु पऱ्यो भने यति नराम्रो प्रक्रिया छ जसले गर्दा महिलाको अस्मितामाथि नै प्रश्न चिन्ह उठ्छ सहमुख महोदय त्यसकारण यो तिन तलाकलाई रोक्ने र यदि केही गरिकन तलाक लिइसकेको महिलाहरू जसले गर्दाखेरि तलाकबाट चाहिँ परिवारबाट अलग भएका महिलाहरूको लागि विशेष व्यवस्था गरिदिनु हुनको लागि म अनुरोध गर्दछु अब अर्को कुरा वादी समुदायका महिलाहरू जो आफ्नो पेट पालन गर्नुको लागि एउटा कुनै पेसा लिनुको लागि पेसा लिनुलाई बाध्य छन् त्यो महिलाहरूको लागि पनि विशेष कार्यक्रम तिनीहरूलाई आर्थिक आयोजन आर्थिक अर्थसँग तिनीहरूलाई जोडिदिने तिनीहरूलाई तालिम दिएर तिनीहरूलाई कुनै प्रकारको व्यवसायहरू दिएर यो प्रथाबाट उन्मुक्ति दिने खालको कार्यक्रम मैले यो महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयसँग मैले आशा गरेको छु मैले पाउँछु जस्तो लागेको छ तर तपाईँले गर्नु सक्नुहुन्छ कि सक्नु हुँदैन किनभने एक प्रकारले त्यो बजेटभित्र त्यस्ता क्षेत्रहरू परेका छैनन् अब अर्को म यौनिक अल्पसङ्ख्यक महिलाहरूको बारेमा पनि म कुरा उठाउँछु त्यसको बारेमा यहाँ एक शब्द पनि बोलिएको जस्तो लागेन सरस्वती हेर्दाखेरि मैले त्यसको अभाव पाएको छु महिलाहरूलाई विभिन्न किसिमका समस्याहरू छन् अहिले जो महिलाहरू विभक्त भएका महिलाहरू छन् तराईमा त महिलाहरूलाई छोरा जन्माउने वंश अगाडि बढाउनेको रूपमा मात्र लिएको छ बरु तिनीहरूलाई भोलि गएर छोरी जन्माउने महिलाहरूलाई कुन स्थितिमा हेरिन्छ र तिनीहरूको लागि विशेष केही व्यवस्थाहरू तराईको महिलाहरूलाई महिला नै भएर मान्छेको रूपमा मानव अधिकारको रूपमा हामी मान्छे भनेर बाँच्नु सक्ने र शिर उचा गरेर बाँच्नु सक्ने खालको स्थिति ल्याउनुलाई अब विशेष खालको कार्यक्रमहरू यहाँ हुनुपर्छ मैले कार्यक्रम सरासर हेरेँ यसमा गोष्ठी छ तालिम छ कर्मचारीहरूलाई सबलीकरण गर्नेछ त्यस्तो खालको कार्यक्रमहरूमा खास गरेर एड्मिनिस्ट्रेटिभ कस्टमा प्रोग्रामको कष्टहरू भन्दाखेरि पनि तपाईँको प्रशासनिक खर्च यस्ता गोष्ठी सेमिनार यताउति त्यस्तोमा मात्रै खर्चहरू अधिकांश खर्च मैले विनियोजन गरेको देखेँ खर्चहरू मैले त्यो अगाडि बढाएको देखेँ अब म अर्को कुरा म आयोगहरूपट्टि आउँछु किनभने मैले ज्येष्ठ नागरिकको नाताले महिला तथा बालबालिका महिला तथा सामाजिक मा मामलाको सभापतित्व गर्ने अवसर पाएको छु यो आयोगहरूमा यो राजनीतिक भर्ती केन्द्र बनाउनु रोक्नु सकिँदैन मन्त्रीज्यू यो आयोगहरू हुनु त यो संवैधानिक परिषदले गर्ने कुरा हो त्यहाँबाट पठाउने हो त्यो चाहिँ एउटा पार्टीलाई एउटा पार्टीको अध्यक्ष अर्को पार्टीको सदस्य अर्को पार्टीको अर्को सदस्य अर्को पार्टीको अर्को सदस्य तपाईँले पनि भोग्नु भएको छ त्यहाँको झगडा चरम सीमामा झगडा कामै हुँदैन भाका बजेट पनि खर्च गर्नु सक्दैनन् त्यस कारण म हुनु त यहाँ खाली खाली चाहिँ कुर्सीहरू पनि नेताहरू पनि ठुल्ठुला नेताहरू हुनुहुन्न के मान्यजीहरू हुनुहुन्छ त्यो आयोगहरूलाई भर्ती केन्द्र नबनाऊ किनभने त्यो आयोगहरू राष्ट्रिय आयोगहरू जुन हिसाबले त्यहाँ बनाइएको छ सरकारलाई मार्ग गर्ने त्यसको बारेमा आफ्ना आफ्ना वर्गको अनुसन्धान गर्ने र सरकारलाई घसघचाउने तिनीहरूलाई यसो गर भनेर सुझावहरू दिने र सरकारले तिनीहरूको सुझाव अनुसार कार्यक्रम गर्ने भन्ने जुन प्रकारले एक प्रकारको भन्नुहोस् मार। न सोच राखेर यो आयोगहरू बनाएको छ त्यहाँ त भर्ती केन्द्र मारामार किताब च्याताचात एक दुसरासँग बोल्दै नबोल्ने उता आयो भने ऊ गर्ने र अर्को कुरा त्यो आयोगहरूलाई त्यत्रो बिना प्रशासनिक खर्च किन दिएको आयोगहरूमा हेर्नुहोस् दसवटा बाह्रवटा गाडीहरू दुई पाङ्रे सवारी साधनहरू पनि त्यस्तै कर्मचारीहरूको त पुरै नगरौँ छिनचिनमा सरभाव हुने र स्थायी कर्मचारीहरू पनि त्यत्तिकै छन् र पार्टीबाट नियुक्त भएका आफ्ना कार्यकर्ताहरूको भर्ती केन्द्रमा पनि त्यत्तिकै के छन् त्यसले गर्दाखेरि त्यो कर्मचारीहरूलाई छ कटनी गर्नुहोस् र आयोगमा अब आयोगमा बरु एक प्रकारले विज्ञापन गरेर हुन्छ कि छनौट गरेर हुन्छ कि जुन जुन आयोगमा त्यो आयोग सम्बन्धी विज्ञहरूलाई त्यहाँ लिएर आउँ अनि मात्रै सोचेको का अनुसार काम हुन्छ नभएदेखि पार्टीहरूको भर्ती केन्द्र हुन्छ पार्टीका कार्यकर्ताहरूले कसले कसले भनेको सुन्नु अब म अलिकति महिला मन्त्रालयको बारेमा म यति मात्रै राखौँ किनभने अरू दुईवटा मन्त्रालयहरू पनि छन् तिनवटा मन्त्रालयमा बोल्ने समय छ पन्ध्र मिनट अब मलाई कतिखेर हाम्रो सभामुख महोदयले पहेबत्ती बाल्नुहुन्छ भनेर डर पनि लागिसक्यो अब म अर्को कुरा जान्छु अब कसले टिप्ने हो उहाँलाई कसले भन्ने हो थाहा छैन युवा तथा खेलकुद मन्त्रालयको बारेमा म केही कुराहरू राख्नु गइरहेको छु अब सायद उहाँले मन्त्रीज्यूले आएर रेकर्ड सुनेर केही कुराहरू हेर्नुहुन्छ कि मलाई थाहा छैन यसको बारेमा यो प्रक्रियाको बारेमा मलाई म अनभिज्ञ छु आज युवाहरूको स्थिति के छ अघि भर्खर एकजना मान्यजीले बोलेर विस्तृत रूपबाट उहाँले युवालाई नै फोकस गरेर भनेर गइसक्नुभयो जसरी हामीहरूले राजनीतिक दलहरूले विद्यालयदेखि नै हामीहरूले जुन प्रकारले उनीहरूलाई भर्ती केन्द्र बनाउँछौँ आफ्नो आफ्नो पार्टीको कार्यकर्तालाई बनाउँछौँ त्यो प्रकारले हामीहरूले उनीहरूलाई के पहिलादेखि नै विद्या खेलाडीहरूलाई तालिम दिएर एक प्रकारले जुन जुनलाई जुन जुन खेलमा सिप छ इच्छा छ त्यो अनुसारले तिनीहरूलाई दक्षता पार्न सकिँदैन यतापट्टि पनि हामी सोचौँ खेलाडीहरूलाई उचित रूपको खानपिन दिउँ शरीर लाई एकदमै सु सुसङ्गठित पारिदिउँ बलियो पारिदिउँ खेलाडीहरूलाई फ्री भएर खेल्नु दिने मौका दिउँ अनि देशको नाम राख्छन् तैपनि क्रिकेट खेलाडीहरूले सरकारले सौतेनी छोराछोरीको जस्तो व्यवहार गर्दा गर्दा पनि सुविधा केही न नदिँदाखेरि पनि देशको नाम उच्च राखेको छ त्यस कारण म त्यस्ता खेलाडीहरूले जसले पदक ल्याएका छन् म उहाँहरूलाई सेल्युट गर्छु उहाँहरूलाई म अभिनन्दन गर्छु अब यो युवाहरूको अहिलेको स्थिति कस्तो छ आज हामीहरू रेमिटेन्सले धान धानेको मुलुक मान्छौँ आज हामीहरू माननीयहरूले भत्ता खान्छौँ कर्मचारीहरूले तलब खान्छौँ विदेशमा सयर गर्छौँ त्यही युवाहरूले रेमिटेन्सले लिएर आएका पैसाले हामीहरू मौज मस्ती गर्छौँ तर तिनीहरूको स्थिति के छ विदेशमा तिनीहरू कुन स्थितिमा तिनीहरू बसेका छन् कति सपना लिएर गएका छन् मको ब्याजमा पैसा लिएर तिनीहरूले बाबुआमाको आफ्नो सन्तानलाई भरण पोषण गर्नु भनेर गएका छन् तर त्यहाँ उचित श्रम नपाउँदा आफूले जुन चिज भनेर त्यहाँ पुग्यो त्यस्तो खालको तलब नपाउँदा व्यवहारित अवस्थामा एम्बेसीहरूमा तिनीहरूले शरणार्थीको रूपमा बस्नु बाध्य भएका छन् र कतिजना मान्छेहरू मानसिक रोधी रोगी भएर आएका हुन्छन् कतिजना अपाङ्ग भएर आएका हुन्छन् कतिजना बाकसमा फर्किन्छन् यतापट्टि पनि युवा मन्त्रालयले ध्यान दिनु अत्यन्त जरुरी छ किनभनेदेखि युवा भन्ने बित्तिकै युवा खेलकुदसँग मात्रै होइन युवा भनेपछि त्यो दायराभित्र पनि मलाई पर्ला जस्तो लाग्छ अब त्यस्तै प्रकारले खेलकुदको लागि के गरेका छौँ त दुइटा बास्केटबल टेबल टेनिस अलिकति कता कता के के पैसा छर्ने बित्तिकै खेलकुदको विकास हुँदैन खेलकुदको विकास हुनुको लागि एकदमै लाग्नुपर्छ दत्तचित्त हुनुपर्छ र कसरी गर्ने भन्ने कुरा कार्ययोजना बन्नुपर्छ गुरु योजना बन्नुपर्छ अनि खेलकुदको विकास भएर हाम्रो मुलुक पनि एउटा विशिष्ट खेलकर्मीहरूलाई हामीहरूले जन्माउन सक्छौँ र अर्को कुरा जब रिटायर्ड हुन्छन् ती खेलाडीहरूको हालत के हुन्छ कोही पान पसल कोही चिया पसल कोही खेतीपारी गरेर बसेका छन् कोही विदेशमा पलायन भइसकेका छन् पहेँलो बत्ती त भयो कोही विदेशमा पलायन भएर बसेका छन् त्यसले गर्दाखेरि त्यो खेलाडीहरूलाई पछि पनि पेन्सनको व्यवस्था गरियोस् त्यो म रित्तो कुर्सीलाई भन्दैछु भूतपूर्व खेलाडीहरूलाई पेन्सनको व्यवस्था गरियोस् अब म वनपट्टि जाँदैछु मन्त्रीज्यू त यहाँ हुनुहुन्छ तर के गर्नु बत्ती बलिहाल्यो यो ग्लोबल वार्मिङको बारेमा दुई तिन लाइन मात्रै तपाईँहरूले हेर्नु भएको छ नेपालमा ग्लोबल वार्मिङले चाहिँ ठुलो सङ्कट ल्याउँदैछ अत्यन्त गर्मी अत्यन्त जाडो बेसमयमा पानी पर्ने यसले गर्दाखेरि पनि महिला बालबालिका र ज्येष्ठ नागरिकलाई विशेष असर परेको छ त्यसले गर्दा यो जुन चाहिँ हाम्रो जुन चाहिँ यो ऊ भइरहेको छ अहिले ग्लोबल वार्मिङले जुन असर पारिरहेको छ त्यसले ठुलो समस्या समय सकेको जानकारी गराउन चाहन्छु हस् सभामुख महोदय म बिदाले त्यस का त्यसमा पनि बजेट राखिदिनु होला धन्यवाद सभामुख महोदय राष्ट्र ऋण उठाउने विषयमा मान्यजीहरूको चासो र चिन्ताको लागि धन्यवाद दिन चाहन्छु हामी चाहँदैनौँ कि हाम्रो ऋणको बोझ बढ्दै जाओस् अहिलेसम्म हामी एउटा सीमाभित्रै छौँ ऋण लिने कुरामा र त्यो सीमाभित्रै हामी रहन्छौँ मूल कुरा ऋण कति लिने भन्ने कुरो भन्दा पनि त्यसको प्रयोग कसरी गर्ने अहिलेको सबभन्दा ठुलो प्रश्न त्यो छ त्यस कारण गोकर्णजीले पनि यो ऋण कसरी प्रयोग गर्ने भन्ने कुरा उठाउनु भएको छ अरू साथीहरूले पनि उठाउनु भएको छ त्यसलाई हामीले गम्भीरताका साथ लिएका छौँ कि अब हाम्रा दाता बहुपक्षीय द्विपक्षीय जहाँ जहाँबाट हामीले ऋण विदेशबाट लिएका छौँ त्यो कुन शर्तमा आउँछ कुन क्षेत्रमा प्रयोग हुन्छ र कसरी प्रयोग भिशे, गर्ने भन्ने विषय विषयमा यथेष्ट गृह कार्य गरेर मात्रै लिने हाम्रो नीति छ सरकारको नीति छ त्यही हिसाबले हामी विदेशी दाताहरूसँग हामी प्रस्तुत भइरहेको जानकारी पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु त्यस हुनाले हामीले भनेका छौँ सहुलियतपूर्ण ब्याज सकेसम्म एक प्रतिशतभन्दा तल बजारको ब्याज दरको आधारमा होइन त्यस्तो ऋणलाई हामीले प्राथमिकता दिने र ऋण लिएर कुनै पनि आयोजना हामी अगाडि बढ्न बढाउँछौँ भने अरू खाले शर्तहरू त्यहीँको सामग्री त्यहीँको मानव संसाधन सबै प्रयोग गर्ने व्यवस्थालाई पनि हामीले गम्भीरताका साथ हेरेका छौँ र सँगसँगै हामीले यो अनुदानको जुन व्यवस्था छ र खास गरेर अहिले चाहिँ क्लाइमेट जलवायु परिवर्तन भइराखेको छ र त्यसको कारक हामी होइनौँ अरू विकसित देशहरू भएको हुनाले ग्रिन फन्ड जुन अहिले एडिबीले घोषणा गरेका छ अरू देशहरूले र बहुपक्षीय संस्थाहरूले पनि घोषणा गर्नुपर्छ र त्यो अनुदानमा अधिकांश अनुदानमा हामीलाई दिनुपर्छ किनकि यो क्लाइमेट चेन्जका कारण जुन हाम्रो हिमाल पग्लिरहेछ हाम्रो मौसम इराटिक भइराखेको छ र त्यसले चाहिँ धेरै ठुलो क्षति हामीले बेहोरिरहेका छौँ त्यस कारण दिगो किसिमबाट विकासका संरचनाहरू निर्माण गर्नको लागि हामीलाई ऋणको प्रतिशतभन्दा अनुचानको प्रतिशत अझै पनि म एडिबीका प्रतिनिधिहरूसँग उहाँबाट आएको प्रतिनिधिसँग कुरा गरिराखेका थिएँ तपाईँहरूको ग्रिन फन्डलाई फेरि चाहिँ ऋण नै प्रवाह गर्ने बाटोमा जानुहुन्न त्यो अधिकांश प्रतिशत चाहिँ हामीलाई अनुदानमा दिनुपर्छ भन्ने कुरा हामीले गरिराखेका छौँ जहाँसम्म पहिला चाहिँ ज्यादा कम ऋण थियो अहिले ज्यादा भयो भन्ने सवाल छ अवश्य पनि ऋणको प्रतिशत पछिल्लो समयमा अत्यन्त अनुत्पादक क्षेत्रमा त्यो ऋण लियो कतिपय एयरपोर्ट जस्तो पोखराको कुरा गर्दा त्यस्तै ते गरेर गौतम बुद्ध अन्तर्राष्ट्रिय हवाई अड्डाको कुरा गर्दा समस्याहरू आएका छन् त्यस कारण हामीले त्यसको सट्टा पहिला हामीले निजगढलाई प्राथमिकता दिनु दिएको भए त्यहाँ चाहिँ हवाई यातायातको सम्बन्धमा हामीले अहिले जुन समस्या भोगिराखेका छौँ त्यो भोग्ने थिएनौँ त्यसभन्दा बाहेक पनि कतिपय आयोजनाहरू त्यसको उत्पादकत्व के छ बढीभन्दा बढी जनसङ्ख्यालाई त्यसले चाहिँ फाइदा दिएको छ कि छैन त्यसको अध्ययन नगरिकन हामीले ऋण लिने भनेपछि लिने लिइदिने ली कारणले गर्दा जुन चाहिँ यो पुँजी निर्माणमा समस्या आयो भनेर साथीहरूले उठाउनु भएको छ किन समस्या आयो भन्दा चाहिँ अनुत्पादक किसिमबाट ऋण लिएपछि त पुँजी निर्माण हुँदैन उत्पादन बढ्दैन त्यसको चाहिँ अहिले हामीले त्यस त्यो भोगिराखेका छौँ त्यसको यो पहिला गरेका कतिपय निर्णयले चाहिँ अहिले समस्या हामीले भोगिराखेका छौँ त्यसकारण मान्यजीहरूले भने जस्तो डेट सस्टेनेबिलिटी यसको चाहिँ दिगोपन ऋणको दिगोपन कुरालाई पनि हामीले मध्य नजर राखिराखेका छौँ डेट जि जी, जिडिपी रेसियो एउटा सीमाभन्दा बाहिर नजाओस् र त्यति मात्र होइन जे ऋण लिन्छौँ त्यो सीमाभित्र बसेर हामी ऋण लिन्छौँ त्यो ऋण बढी भन्दा बढी उत्पादनशील क्षेत्रमा खर्च होस् त्यो भनेको हाम्रो पूर्वाधार विकास त्यसले चाहिँ टुरिज्म विकासमा मद्दत गर्छ पर्यटन क्षेत्रमा एग्रो बिजनेस यो गाउँ गाउँमा मार्केट जोड्न मद्दत गर्छ यी सबै कुराहरूलाई मध्यनजर राखेर नै हामीले ऋण लिनुपर्दछ भन्ने नीति यो सरकारले चाहिँ फलो गरिराखेका छ त्यसकारण मान्यजीहरूले भने जस्तो यो ऋणले झन् बोझ थप्ने ऋणले अझ थप गाह्रो पार्ने जुन प्रेमजीले सुमनाजीले अरूले साथीहरूले भएको छ कति ऋण लिने भन्ने कुराहरू छ यसको एउटा सीमा छ सीमाभित्र नै रहेर रह ऋण रह। लिने र ऋण लिँदाखेरि हामीले कति बढी जनसङ्ख्यालाई त्यसले चाहिँ फाइदा दिन सक्यौँ त्यसलाई मध्यनजर राखेर मात्र ऋण लिने हाम्रो नीति छ त्यही अनुसार हामी गर्छौँ जहाँसम्म आन्तरिक ऋण छ हामी आन्तरिक ऋण ज्यादा लिन चाहँदैनौँ ज्यादा लियो भने निजी क्षेत्रमा त्यही एउटा हुन्छ नि ब्याङ्किङ सेक्टरसँग जुन चाहिँ ऋण दिने क्षमता हुन्छ त सीमित हुन्छ सरकारले ज्यादा ऋण लियो भने के हुन्छ निजी क्षेत्रले निजी क्षेत्रलाई दिने ऋण कम हुन्छ त्यस हुनाले हामीले यसपाल यो आर्थिक वर्षभन्दा कम आन्तरिक ऋण लिने निर्णय हामीले गरेका छौँ त्यो यसबाट देखिन्छ जुन चाहिँ हामीले यो अहिले चाहिँ दुई खरब चालिस अर्ब आन्तरिक ऋण लिने गरेका छौँ नर्मल्ली यो फाइभ पर्सेन्ट जिडिपीको भन्दा ज्यादा हुनुहुन्न भन्ने एउटा मान्यता छ सायद फोर पोइन्ट सिक्स पर्सेन्ट मात्रै हामीले ल्याएको छौँ यो सालको भन्दा कम नै लिएका छौँ यसको मूल मकसद के हो भने अब यसै पनि ऋणको त्यो ब्याजदर ज्यादा छ त्यहाँ माथि फेरि निजी क्षेत्रलाई पनि ऋणको समस्या नहोस् भनेर नै यो काम गरेका छौँ त्यस कारण मान्यजीहरूको जुन चासो र चिन्ता छ चा, त्यो चासो र चिन्तालाई सरकारले गम्भीरताका साथ लिएको छ र त्यही गम्भीरताका साथ लिएर नै यो ऋण राष्ट्र ऋण उठाउने र स्वदेश र विदेशबाट लिने ऋणलाई हामीले एउटा व्यवस्थापन गर्न सक्ने सीमाभित्र रहेर र रह, रह उत्पादनसँग जोडेर नै यो लिने निर्णय र यो व्यवस्था हामीले चाहिँ जुन हाम्रो चाहिँ बजेटमा प्रस्ताव गरेका छौँ त्यही अनुसार नै गरेको कुरा यहाँहरूलाई चाहिँ निवेदन गर्दै बिदा हुन्छु धन्यवाद जय नेपाल